नमस्कार दर्शक मित्रहरु, तपाई यति बेला हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी। ईपीएल सम्बन्धी केही अपडेट रहेको हुँदा हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिम समय हेरेर साथ दिनु होला। ईपीएलमा कति पैसामा खेल्न आउँदैछन् त क्रिस गेल? वेस्ट इन्डिजका आक्रमक ब्याट्सम्यान क्रिस गेल यही चैतमा सुरु हुने एभरेस्ट प्रिमियर लिग ईपीएल खेल्न नेपाल आउने भएका छन्। गेल पोखरा राइनोजबाट ईपीएल खेल्न गइरहेको फ्रेन्चाइज मालिकले बिहिबार एक पत्रकार सम्मेलनमा जानकारी दिएका थिए। विश्व क्रिकेटमा अझै पनि सक्रिय नै रहेकाले गेल नेपाल खेल्न आउन लागेको अहिलेसम्मकै ठुलो नाम हुने बताएका छन्। युनिभर्सल बोस्टका नामले परिचित गेल के कति रकम र कतिवटा खेल खेल्न आउन लागेका छन् भन्ने सबैलाई कौतूहलको विषय रहेको छ। यस विषयलाई हामीले प्रश्न पार्दैछौँ, त्यसैले हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनलाइन स्टार टिभीलाई प्राप्त जानकारी अनुसार पोखराले गेलका लागि 1 करोड भन्दा धेरै रकम खर्च गर्न लागेको हो। मार्च 14 तारिकबाट सुरु हुने ईपीएलका लागि गेल मार्च 12 नेपाल आइपुग्ने छन्। गेलले 70,000 अमेरिकी डलर अर्थात् 80 लाख नेपाली रुपियाँ पारिश्रमिक लिनेछन्। यसमा उनले 15% नेपाल सरकारलाई कर तिर्नुपर्ने छ। त्यस्तै पोखराले गेलको आउने जाने प्लेनको टिकटको पनि पैसा तिर्नुपर्ने हुन्छ। गेलले बिजनेस क्लासमा जमैकाबाट नेपाल आउने जाने भएकाले उनको प्लेन टिकटमा मात्र करिब 12 लाख खर्च हुने स्रोतको दावी रहेको छ। त्यस्तै ईपीएल लगत्तै इन्डियन प्रिमियर लिग आइपिएल पनि सुरु हुने भएकोले उनले कम्तीमा पनि 4 वटा खेल खेल्ने छन्। तर आइपिएलको खेल तालिका आइ नसकेका कारण उनले त्यो भन्दा धेरै खेल पनि खेल्न सक्ने सम्भावना रहेको स्रोतले बताएको छ। ईपीएलको अफिसियल होटल सोल्टी भएकोले गेल त्यही होटेलमा नै बस्ने अनुमान गर्न सकिन्छ भने त्यसको सम्पूर्ण खर्च पनि पोखरा राइनोस फ्रेन्चाइजले तिर्नुपर्ने हुन्छ। यस्तै ईपीएल सम्बन्धी र नेपाली खेलकुद सम्बन्धी जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला र तपाईँलाई लागेका जिज्ञासाहरू कमेन्ट बक्समा लेख्नुहोला र हामीले त्यस सम्बन्धी केही भिडियो पनि बनाउनेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल, जय नेपाली खेलकुद, जय चन्द्र सूर्य। Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.